शस्त्र पदयात्राको नासियो पदयात्रामा नुवाकोटको थानापति क्षेत्र जाँदैछौँ। त्यहाँ थानापति मन्दिर अवलोकन गर्नेछौँ र त्यहाँ चाहिँ दुईवटा झरना अवलोकन गर्नुको साथै त्यहाँ पुस्तकालयसँग पनि हामी सम्बन्धित त्यो कार्यक्रममा सहभागी हुनेछौँ। यसमा हामी सहभागी हुनुहुन्छ विनोद नेपाल, सुमन पुडासैनी, अप्सरा ढकाल, खोलाघरे साइडो, विमल अर्याल, रुबी सत्याल, जयराम बिरारी, गङ्गा प्रसाद भेटवाल, बसन्त रिजाल, शीतल गिरी, एनबी जनकपुरी, शशी थापा पण्डित, विनोद नेपाल, सुभाष चन्द्र पौडेल भीमफेदिया, राधा बोहरा, नानी बाबा अधिकारी, शोभा पोखरेल, अनिता कोइराला, सुभाष ढुङ्गेल, त्रिभुवन चन्द्र वाग्ले, वासुदेव ठकुरी, वासुदेव गोरागाई पेडादु पण्डित, ज्ञान बहादुर अधिकारी, माधवलाल श्रेष्ठ, डाक्टर बालचन्द्र मिश्र, नेत्रबहादुर थपलिया, प्रमोद सिंही, राधा थपलिया नेपाल, सुशील थपलिया, गोविन्द नेपाल, दीपक भेटवाल। कृष्णजी अहिले मास्टर कता लाग्नु भएको होला? कृष्ण छैन नि अहिले मन्दिरमा। वा म्याडम, वा ऊ के नाम रे भाउजू हजुरको? ओके, अनि क्वालिटी त त्यति आउँदैन, त्यही पनि अब अरू छैन के चलिरहेको त्यत्रो भुँडी बनिसक्यो यसैले होइन सबै यसैले होइन ल हामी गुर्जे भन्ज्याङ आइपुगेका छौँ। मान्छे नि गुर्जे गुर्जे जस्तै खालको भन्ज्याङले लागेको छ। यो चेक पोइन्ट हो गुर्जी नागार्जुन राष्ट्रिय निकुञ्जको। मार्फु खोला होइन, यो त यो चाहिँ घ्याम्पे खोला तल मार्फु चाहिँ सार्पिङ खोला पर एउटा खोला आउँछ नि ठुलो जुत्ता त्यसैले निस्केन। ल होइन यो पछाडिको दृश्यको लागि हो, अलि उता गर्ने त्यो भ्यानले हाम्रो पिँढी बुझेर अलिकति आउनुहोस् चढ्नुहोस् भने उसैले रोकिदिएको हजुर। अनि फोटो त आइरहेकै छ, यहाँ फोटो भिडियो आइरहेकै छ। प्रमोद सरको पनि आयो है फोटो। बगानीको त गाउँमा कसैले सोध्नु
तपाईले फोटो पनि राम्रो खिच्नु हुन्छ भन्ने लाग्छ मलाई हो मैले थाहा पाएँ कार्यक्रम पनि भइरहेछ अनि अवसर अरु जान्छ म बेलुका आउँछु राति म अब भ्याए पनि पस्छु हैन हामी सुन्नु न दस बाह्र मिनट तल रोड यो बाटो घुम दिपकजी यहाँ यहाँ के भन्दै हुनुहुन्छ सुन्नु ए सर यताबाट जाउँ न गाडी जहाँ आयो नि भेट्छ नि हामीलाई गाडी आयो नि भेट्छ राम्रो बाटो जाउँ यस्तोबाट नजाउँ अप्ठ्यारो छ ए सर एकछिन ढिला भएर केही हुँदैन अप्ठ्यारो छ यो नजाउँ यस्तोबाट आउनु सर गाडी आयो भने हनु हजुर हनु त्यसरी तपाईँले नि थियो यहाँनिर गङ्गा दिदी स्वागत छ हजुरलाई यात्रा गर्ने समय चाहिँ मौसम पनि ठिक भयो किनभने पानी ल सबैलाई नमस्कार एकछिन है सबैलाई नमस्कार आज यो फागुनको आज दुई गते हामी चाहिने यो वसन्त पञ्चमी दिन आरामपति सेवा समाज र श्रेष्ठ पदयात्रा नेपालको संयुक्त आयोजनामा आज यो थानापति क्षेत्रको भ्रमण गर्दैछ हामी यहाँ चाहिँ सबै श्रष्टाहरूलाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु र हाम्रो वासुदेव गुरुङ सर कहाँ हुनुहुन्छ सर अगाडि आइदिनुहोस् ऊ त्यहाँ होमनाथ दाईसँग बस्नुहोस् सर चाहिँ पूर्व प्रशासक पनि हुनुहुन्छ यहाँ अलिक जोडिहालेँ मैले अब हामीसँग समय कम छ एकचोटि हाम्रो होमनाथ दाईले छोटो दुई मिनटमा स्वागत मन्तव्य राख्नु ल यो मोबाइल पनि मोबाइल मोबाइल सम्पूर्ण महानुभावहरू अब आज यो पवित्र दिन किनभने वसन्त पञ्चमी भने हाम्रो सरस्वती पूजाको रूपमा पनि मान्छौँ यो पवित्र दिनमा चाहिँ यो मेरो जन्मस्थल मेरो नभनौँ हाम्रो जन्मस्थल यो थानापति पहिला चाहिँ थानापति गाउँ विकास समिति थियो अहिले पछि चाहिँ हुन्छ शिवपुरी गाउँपालिकाको वडा नम्बर 8 भएको छ यसमा चाहिँ यहाँहरूलाई चाहिँ सम्पूर्ण स्रष्टा साहित्यकारज्यूहरूलाई स्वागत गर्न पाउँदा हामीलाई
अत्यन्त हर्ष लागेको छ खास गरेर म परिचित मान्छे परिचितहरू पनि हुनुहुन्छ आदरणीय सद्य दाई हाम्रो के अरे वासुदेव सर मेरो आदरणीय मित्र वरिष्ठ पत्रकार हाम्रो त्रिभुवन चन्द्र वाग्लेज्यूलाई देखिरहेको छु त्यसपछि हाम्रो ज्ञानबहादुर अधिकारीज्यू लगायत मैले जति पनि थाहा नभएको सम्पूर्ण साहित्यकारज्यूहरूलाई पनि म हार्दिक स्वागत गर्छु र एउटा संयोग के परिया छ भनेदेखि हामी धेरैजसो रिटायर कर्मचारी निजामतीमा भएको कर्मचारी पनि रहेछौँ मैले 5-7 जना त गनिसकेँ यहीँ है र हाम्रो यो सङ्गम भएको छ साहित्यकार साथीहरू र हामी निजामतीबाट रिटायर भएको बट नट टायर्ड भन्छौँ नि हामी रिटायर भए पनि हामी टायर्ड नै भइसकेको छैन अहिलेसम्म त्यो कारणले पनि भएको छ त्यस कारणले यो हाम्रो रमणीय यो गाउँमा चाहिँ यहाँहरूलाई म हार्दिक स्वागत गर्छु अलिकति तल पुगेपछि त्यहाँ घटीदेवी मन्दिर छ त्यो मन्दिरमा पनि हामी पुग्छौँ त्यसपछि त्यहाँ हामी पारिपट्टि गएपछि खाना खान्छौँ खाना खाइसकेपछि अनि हामी लौके झरना हुँदै कोप्ची झरना लौके झरना हुँदै थानापति मन्दिरमा चाहिँ 1.5 घन्टा हामी 1-2 घन्टा जति टाइम लिन्छौँ होला सायद किनभने त्यहाँ चाहिँ हामी एउटा साहित्यको कविको गोष्ठी नै गर्छौँ जस्तो लाग्छ मलाई है त्यस कारणले यति भन्दै धेरै समय पनि हाम्रो गइसक्यो र यहाँहरूलाई पुनः हार्दिक नमन गर्दै म बिदा हुन्छु धन्यवाद ए म चाहिँ थानापति सेवा समाजको अध्यक्षको नाताले यहाँहरूलाई म जीवलाल पाण्डे शिवपुरी 8 खनिया चौर संक्षिप्तमा यो ठाउँको बारेमा बताइदिनु न यो हाम्रो नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वार्ड नम्बर 8 काफल डाँडा भन्ने पाङ्रा डोबाटो भन्छ यसलाई हाम्रो शब्दमा अनि हजुरको म चाहिँ यहीँ ठाउँमा हुर्केर यहीँ जन्मेर म काठमाडौँ बसोबास गर्छु हाल अहिले गङ्गबु बानियटार र म नेपाल प्रहरीबाट अवकाश प्राप्त प्रहरी निरीक्षक पदबाट अहिले रिटायर छु र अहिले चाहिँ जे समाजको म मेम्बर आज म मेम्बर पनि हो थानपति सेवा समाजको र म यस ठाउँमा हुर्केको पनि हो र यहीँ पढेको हुनाले मलाई आफ्नो धरतीको बहुत माया लाग्छ र आज म यहाँहरूलाई स्वागत गर्न पाउँदा म सौभाग्य ठान्छु यहाँहरूप्रति नमन गर्छु हजुर बाटोमा छौँ हाम्रो प्रारम्भ भइसकेको छ भ्रमण अनि लोकभाका उहाँले गुनगुनाउनु हुनेछ यानुकी राज थपलिया हुनुहुन्छ उहाँले अब एउटा लोकभाका गुनगुनाउनु हुनेछ गुप्तेश्वर महादेव दर्शन गर्न नुवाकोट जाऊ दुप्तेश्वर महादेव दर्शन गर्न जाऊ यहाँको लोकल सिकाइदिनु जाऊ जी बाटो जाऊ पञ्चकन्ये मा पञ्चकन्ये माईको दर्शन गर्न जाऊ पञ्चकन्ये माईको दर्शन गर्न जाऊ घटे देवी मन्दिर भन्छन् अलि पर राम्रो हेर्दाखेरि बहुतै छ एकदम बहुत राम्रो साबिक थानापति गाविस वडा नम्बर 9 पर्छ हो काफल डाँडा यो त थानापति भइहाल्यो नि यो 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 खोलावाड उता गइसकेपछि थानापति भयो यो चाहिँ काफल डाँडा यो चाहिँ हो के हुन्छ भने यो बस्ने ठाउँमा चाहिँ यति बजी ठ्याक्क भेटौँ भन्ने समुद्र गाउँ भने त समुद्र देवी खोले गाउँ भने चाहिँ समुद्र देवी उतै भयो खोले गाउँ उतै बस्ती चाहिँ
بالجندر سر إكتر يده فريد. يو देसी वाइन त्यो मोइ पार्न लाए खै अलिकति मिलाएर फोटोहरु के गर्न पर्छ भने गरिहालौ भने हामी त्यसमा पनि यसको अवलोकन गर्न जान सक्छौ अवलोकन अब माथि यो मन्दिर गएर पूजा आजा सिद्धिएर अब यो तलको मन्दिरमा गएर अझ छिजुको त खै उ यहाँको ए मन्दिरहरु छ हाम्रो चाहिँ टोलीको तपाईको श्रष्टा समाजको अध्यक्ष होला यताको अध्यक्ष चाहिँ म परे ए पर हामी चिना पर्छ भइहाल्नु त पर्सन एक्टर छ वहा उपाध्यक्ष छ हजुर सचिव ल गोविन्द ल यता हो यता ल गंगा श्रष्टा श्रष्टा अगाडि बढ श्रष्टा के प्रोडक्ट छ यो يا واتساب ما
प्रमोद सरसँग यति समयपछि भेट भएको छ, अब खेद्नु पऱ्यो नि त। खाना मिठो छ दाइ? भ्याएर हतार हतार यहाँ चाहिँ नि
أنا أقول لك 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 أن